त्यसो त संसारभर हामी अनेकौं प्रकारका द्वन्द्वहरू देख्न सक्छौं, तर ती द्वन्द्वहरूमध्ये जातिमा आधारित द्वन्द्व निकै भयानक हुने गरेको पाइन्छ, जुन धर्मका कारण हुने गर्छ। जस्तो कि इजरायल प्यालेस्टाइन विवाद, नाइजेरियाको जातीय विवाद, सुडानको गृहयुद्ध, म्यानमारका रोहिङ्गाज र चीनका बिगर मुस्लिमको उत्पीडन। यी सबैतिरका द्वन्द्वमा एउटा कुरा समान छ, त्यो हो धर्मको प्रभाव अर्थात् भूमिका। यहाँ ध्यान दिनुपर्ने कुरा के पनि छ भने सबै धार्मिक युद्ध विशुद्ध धार्मिक कारणले मात्र हुँदैनन्। धेरैजसो धार्मिक विवादका पछाडि राजनीतिक शक्ति, आर्थिक स्रोत, क्षेत्रीय लाभ आदि पनि जोडिएका हुन्छन्। साम्प्रदायिकता एउटा यस्तो धार्मिक द्वन्द्व हो जसमा सहभागी समूह धार्मिक विविधताको फाइदा उठाएर राजनीतिक शक्ति हात पार्ने दाउमा हुन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यहुदी, इसाई र इस्लाम एउटै अब्राहिम धर्मका शाखाहरू हुन्, तर यिनीहरू सधैँ आपसमा लडिरहन्छन्, एक अर्कोबाट मर्छन् र मारिन्छन्। आखिर किन? यो कथा मानव इतिहासको सबैभन्दा ठूलो धार्मिक द्वन्द्व मध्येको एउटा हो। यसमा हामी संसारका 3 मुख्य अब्राहिम धर्महरूबीच सदियौंदेखि चल्दै आएको विवाद र यसका कारणको बारेमा चर्चा गर्नेछौं। यहुदी, इसाई र इस्लाम यी तीनैवटालाई अब्राहिम धर्मको दर्जा प्राप्त छ। उनीहरू कुनै न कुनै रूपमा आफूहरूलाई अब्राहिमसँग जोडेर हेर्ने गर्दछन्। यति समानता हुँदाहुँदै पनि किन यी धर्म सदियौंदेखि विवादमा फँसेका छन् त? यसलाई अब हामी गहिराईमा पुगेर बताउनेछौं। अब्राहमिक धर्म। अब्राहमिक एउटा यस्तो धर्म मान्ने मानिसहरूको समूह हो जसमा केवल एउटा मात्र भगवानको पूजा गरिन्छ। मतलब अब्राहमिक धर्मकै शाखाहरू हुन् यहुदी, इसाई र इस्लाम। यी तीनवटै धर्मको साझा नाम अब्राहमिक हो भने यी तीनवटै धर्मका साझा प्रमुख अब्राहमिक हुन्। यहुदीमा उनलाई भगवान र जिउज बीच सम्बन्ध स्थापित गर्ने संस्थापक पिता मानिन्छ। इसाई धर्ममा अब्राहिमलाई सबै आस्थावानका आध्यात्मिक पूर्वज मानिन्छ भने इस्लाममा उनलाई धेरै ईश्वरका दूत मध्ये एक मानिन्छ, जहाँ पहिलो दूत आदम थिए भने अन्तिम मोहम्मद। तीनवटै धर्मले आफ्नो उत्पत्ति अब्राहिमबाटै भएको मान्दछन्। उनलाई बुक अफ जेनिससमा भगवानसँग सीधा सम्बन्ध स्थापित गर्ने पहिलो व्यक्ति मानिएको छ। अब्राहिमपछि यी तीनवटै धर्मको विचारमा विविधता आयो, तर उनको समयसम्म सबैको विचार संयुक्त नै थियो। यसको उदाहरण यो हो कि तीनवटै धर्ममा आदमलाई पहिलो मानव मानिएको छ। अब हामी यी तीनवटै धर्मका बारेमा केही बताउनेछौँ। 1. यहुदी। अब्राहिम धर्ममा यहुदी सबैभन्दा पुरानो समयदेखि बाँचिरहेको एकमात्र भगवानलाई पूजा गर्ने धर्म हो। यहुदी धर्म 3000 बीसीदेखि 1000 बीसीको बीचमा उत्पत्ति भएको मानिन्छ, तर यसको आधुनिक रूप भने लगभग 500 बीसीमा पूर्वी भूमध्य सागरीय क्षेत्रमा सुरु भएको मानिन्छ। यहुदीमा अब्राहिमलाई पहिलो जिउज मानिन्छ। उनले भगवानसँग एउटा सम्झौता गरेका थिए। जिउज अर्थात् यहुदीका लागि सन् 1948मा छुट्टै इजरायल देश बनाइयो। त्योभन्दा पहिलेसम्म उनीहरू विभिन्न देशमा प्रवासीका रूपमा बस्थे। करिब 8औं शताब्दी बीसीमा मेसोपोटामियाको बेबिलोनियन साम्राज्यले इजरायलको जमिन कब्जा गरेर उनीहरूलाई प्रवासी बनाएका थिए। यहुदीहरू एउटा भगवान र उनका दूतमाथि विश्वास गर्दछन्। तोरा र हेब्रू बाइबल यहुदीको धार्मिक ग्रन्थ हुन्, अर्थात् यहुदीको कानुन यहीँबाट सञ्चालित हुन्छ। यो धर्मले सिद्धान्तभन्दा धेरै कर्ममा विश्वास गर्दछ, अर्थात् यो धर्ममा मानवीय स्वभाव सञ्चालन गर्नका लागि यहुदी परम्पराभन्दा नियमको महत्त्व धेरै हुन्छ। इसाई र इस्लामको तुलनामा यहुदीहरू जिउज दूत बाहेक अरूको विश्वास गर्दैनन्। यहुदीहरू जिससलाई न ईसा मसीह भन्छन् न भगवानका पुत्र नै। यति मात्र होइन, यहुदीहरू न मोहम्मदलाई ईश्वरको दूत मान्छन् न त मुस्लिम धर्म शिक्षामाथि नै विश्वास गर्छन्। उनीहरू मात्र विश्वास गर्छन् त जिउज, तोरा र हेब्रू, जुन उनीहरूका आस्था हुन्। 2. इसाई। इसाई धर्मको सुरुवात यहुदी धर्मको एउटा शाखाका रूपमा पहिलो शताब्दी सीईमा विकसित भएको हो। 1054 सीईमा राजनीतिक र सैद्धान्तिक मतभेदका कारण अर्थोडक्स चर्च र रोमन क्याथोलिक चर्च विभाजित भए। यो विभाजनलाई ग्रेट सिजम भनिन्छ। यसपछि 16औं शताब्दीमा मार्टिन लुथरले सुधारवादी आन्दोलन सुरु गरे। यही क्रममा विरोधवादको विकास भयो। इसाई धर्मका संस्थापक जिसस क्राइस्ट रोमन प्यालेस्टाइनमा यहुदी समुदायकै सदस्य थिए। ओल्ड टेस्टमेन्ट र न्यू टेस्टमेन्ट इसाईका धार्मिक ग्रन्थ हुन्।
ईसाई धर्म अनुसार भगवान 3 स्वरूपमा प्रकट हुने गर्दछन्। पहिलो हो बाबु, त्यसपछि छोरा अर्थात् जिसस क्राइस्ट र तेस्रो पवित्र आत्मा। यी 3वटा संस्थालाई ईसाई धर्ममा ट्रिनिटी भनिन्छ। जीसीलाई भगवानका छोरा मानिन्छ। यहुदीबाटै विकसित भए पनि ईसाई यहुदी धर्मको नियममा विश्वास गर्दैनन्, किनकि यहुदीले धर्मको मुख्य मर्मलाई नै बङ्ग्याएको उनीहरूको आरोप छ। दुवै समुदायको सम्बन्ध सधैँ नै अप्ठ्यारो अवस्थाबाट गुज्रियो। विशेष गरी युरोपमा यहुदी समुदायले विभेद र हिंसाको शिकार हुनु पर्यो। ईसाईको मुस्लिमसँगको सम्बन्धमा पनि समस्या छ। उनीहरू मोहम्मदलाई ईश्वरका दूत मान्दैनन्। 7औं शताब्दीपछि रोमको चर्चले मुस्लिमलाई राजनीतिक र धार्मिक खतराका रूपमा हेर्न थाल्यो। त्यसकारण 11औं र 13औं शताब्दीको बीचमा होलील्यान्ड अर्थात् जेरुसेलम र त्यसको आसपासमा क्रुसिड अर्थात् होली वार भए। 3. इस्लाम। इस्लाम धर्मको सुरुवात 7औं शताब्दी सीईमा मक्काको मरुभूमि क्षेत्रबाट भएको हो, जुन अहिले साउदी अरेबियामा पर्दछ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने इस्लाम धर्म ईसाई र यहुदी दुवैको परम्परा र सांस्कृतिक मूल्य मान्यताबाटै विकसित भएको हो। त्यसपछि यो धर्म बिस्तारै ब्रिजेन्टाइन साम्राज्य र सासानिद साम्राज्यमा फैलिन थाल्यो। 8औं शताब्दीको अन्त्यसम्ममा यो धर्म उत्तर अफ्रिका, युरोप र मध्य अफ्रिकासम्म फैलियो। इस्लाम धर्मको फैलावटसँगै यसमा नयाँ नयाँ परम्परा र संस्कार विकसित हुँदै गए। यसैको परिणामस्वरूप अहिले फरक फरक स्थानमा फरक फरक इस्लामिक परम्परा देख्न पाइन्छ। राजनीतिक र सैद्धान्तिक मतभेदका कारण इस्लामिक भित्र पनि धेरै समूह विकसित भए, जस्तै सुन्नी, सिया, इस्माइलिज, अलेभिज आदि। भगवानलाई अरेबिक भाषामा अल्लाह भनिन्छ। मुस्लिमका अनुसार अल्लाहले आफ्नो सन्देश अर्थात् कुरान मानिसमाझ फैलाउनका लागि आफ्ना दूत मुहम्मदलाई दिएका थिए। कुरानमा मुस्लिमलाई एउटा मात्र भगवानको पूजा गर्न भनिएको छ र अरूलाई कसरी सम्बोधन गर्ने भन्ने व्याख्या पनि यसमा गरिएको छ। ईसाई र यहुदीलाई इस्लामले आफ्नै पुरानो संस्करणका रूपमा हेर्ने गर्दछ। मुसलमानहरू इस्लामलाई एकमात्र भगवान पूजा गर्ने परम्पराको अन्तिम, पूर्ण र सही अवतारका रूपमा व्याख्या गर्ने गर्दछन्। इस्लामिक परम्परामा केही यहुदी र ईसाई धार्मिक दूतलाई पनि मान्यता दिइएको छ, जस्तै अब्राहिम, जिसस र मोजेज। आखिर यिनीहरूको उत्पत्ति अब्राहिमबाटै भएको हो भने यिनीहरूबीच किन विवाद हुने गर्छ? यी 3वटै धर्मको परम्परामा अब्राहिम एउटा महत्त्वपूर्ण पात्र हुन्। हिब्रू बाइबलमा टेम्पल माउन्टलाई पहिलो टेम्पल मानिएको छ। यसलाई राजा सुलेमनले 950 बीसीमा निर्माण गरेका थिए। यहाँ डुम अफ दी रक रहेको छ। त्यसकारण यहुदीका लागि यो स्थान महत्त्वपूर्ण मानिन्छ। जिससलाई 3 एडीमा जेरुसेलममा किला ठोकेर झुन्ड्याइएको थियो। यही सहरबाट जिससको पुनर्जन्म भएको विश्वास पनि गरिन्छ। त्यसकारण ईसाईका लागि यो सहर महत्त्वपूर्ण मानिन्छ। यही सहरमा चर्च अफ द होली पनि रहेको छ। यसै गरी इस्लामका लागि यो सहर यसकारण महत्त्वपूर्ण छ किनकि यो पृथ्वीको अन्तिम स्थान हो जहाँ मोहम्मदले बुराक नामक जीवको सहायताले एक रातमा भ्रमण गरेका थिए। यो स्थान टेम्पल माउन्टको कम्पाउन्डभित्र रहेको छ, जहाँ अल अक्सा मस्जिद रहेको छ। अल अक्सा मस्जिद इस्लामका लागि मक्का र मदिना पछिको तेस्रो पवित्र तीर्थस्थल हो। जेरुसेलमको सम्पूर्ण मुद्दा यही धार्मिक महत्त्वको वरिपरि जेलिएको छ। हजारौं वर्षको विनाश र पुनर्निर्माणपछि टेम्पल माउन्टमा जे जति बचेको छ त्यसको स्वामित्वलाई लिएर अहिले पनि धेरै विवाद हुने गरेको छ। यहुदीका अनुसार डुम अफ दी रकमा उनीहरूका भगवानका पनि भगवान रहेका छन्, त्यसकारण त्यहाँ उनीहरूको अधिकार छ। तर मुस्लिम यस्तो मान्दैनन्। सन् 1976मा टेम्पल माउन्टमा प्रार्थना गर्ने अधिकार मुस्लिमलाई मात्रै भएको निर्णय गरिएको थियो। त्यसपछि यहुदीहरूले पश्चिमतिरको पर्खालमा मात्रै प्रार्थना गर्न पाउने भए। यो निर्णयबाट दुवै अतिवादी मुस्लिम र यहुदीको चित्त दुख्यो। अहिले यहुदीले पनि टेम्पल माउन्टमा प्रार्थना गर्न पाउनुपर्ने माग गरिरहेका छन्, तर मुस्लिमहरू यहुदीहरूलाई जेरुसेलमबाटै हटाउन चाहन्छन्। धर्मले मानिसलाई शान्ति, प्रेम र सहिष्णुता सिकाउँछ भन्ने सबैको मान्यता छ। तर किन धर्मसँग जोडिएका मानिस यसरी हिंसामा उत्रन तयार हुन्छन् त? के वास्तवमा धार्मिक युद्ध र द्वन्द्वको कारण केवल धार्मिक विश्वास मात्रै हो त? समाजशास्त्रीहरू यो विषयमा विभाजित छन्। केहीको भनाइ छ कि अतिवादीहरू धार्मिक ग्रन्थको प्रयोग आफ्नो राजनीतिक र आर्थिक फाइदाका लागि गर्ने गर्दछन्। यस क्रममा उनीहरू धर्मको मूल मर्मलाई अपव्याख्या गर्दछन्।
उनीहरूका अनुसार धार्मिक हिंसाका पछाडि वास्तवमा धार्मिक कारण नै हुँदैन। अन्य केहीको भनाइ छ, धर्ममा शहादतलाई पवित्रता मानिन्छ, त्यसैले धेरै अवस्थामा यो नै द्वन्द्वको कारण बन्ने गर्दछ। परम्परागत रूपमा हेर्ने हो भने अध्यात्मले कहिले पनि राजनीतिक रूपमा टाढा रहन उक्साएको छैन। आधुनिक समयभन्दा पहिले धर्म कुनै छुट्टै गतिविधि थिएन। अर्थतन्त्र, राज्यको विकास, राजनीति, युद्ध, जीवनशैली सबैमा धर्मको सक्रिय सहभागिता हुन्थ्यो। क्रुसेड धार्मिक कारणबाट प्रेरित भएको युद्ध भए पनि त्यो पूर्ण रूपले राजनीतिक उद्देश्य प्राप्तिका लागि थियो। पोपले इस्टवार्ड विस्तारका लागि मुस्लिममाथि युद्ध घोषणा गरेका थिए। यसैगरी 16औं र 17औं शताब्दीमा युरोपमा भएका धर्मयुद्ध तथा सन् 1618 देखि सन् 1648 को बीचमा भएका 30 वर्षीय युद्ध साम्प्रदायिक विभाजनका कारण अझ क्रूर बने। तर यिनै युद्धले आधुनिक राज्य निर्माणको सुरुवात पनि गरायो। प्रोटेस्टेन्ट र क्याथोलिक बीच भएका युरोपियन युद्धको उद्देश्य धार्मिक सङ्घर्ष हुनुका साथै रोमन साम्राज्यको विस्तार रोक्नु पनि थियो। हेब्रियू अब्राहिमका 2 छोराहरू आइस्याक र इस्माइल थिए। जिउस आफूहरूलाई आइस्याकका छोरा ज्याकबका वंश मान्दछन्, यसैलाई पछि गएर इजरायल नाम दिइयो। अर्कोतर्फ मुस्लिमहरू आफूलाई इस्माइल तर्फबाट उत्पत्ति भएको मान्दछन्। त्यसकारण यहुदी र इस्लाम बीच पुस्तौंदेखि विवाद चल्दै आएको छ। यहुदीका अनुसार इसाई धर्ममा पुजिने जिसस उनीहरूका मसीहा होइनन्। आज पनि उनीहरू आफ्ना मसीहा पर्खिरहेका छन्। यो नै यहुदी र इसाई बीचको द्वन्द्वको कारण हो। इसाई र इस्लामको कुरा गर्ने हो भने इसाईले इस्लामलाई गलत धर्म मान्दछन्, किनकि इस्लामले ट्रिनिटी र क्राइस्टको देवत्वमाथि विश्वास गर्दैन। यिनै आधारभूत विश्वास र विचारधारामा रहेको मतभिन्नताका कारण लामो समयदेखि द्वन्द्व चल्दै आएको छ। अब यिनीहरूका बीच भएका इतिहासका केही महत्त्वपूर्ण विवादका बारेमा चर्चा गरौँ। युरोप इतिहास बारेको विवाद। प्रारम्भिक क्रिश्चियन ग्रन्थहरूले यहुदीहरूलाई उत्पीडन र जबरजस्ती धर्म परिवर्तन गर्न निषेध गरेको थियो। तर 11औं शताब्दीमा भएको पहिलो धर्मयुद्ध अर्थात् क्रुसेडमा यो सिद्धान्त लागू भएन। यसकारण युरोप र मध्यपूर्वमा धेरै नरसंहार भयो। सन् 1100 पछिको युरोपको इतिहासमा यहुदी विरोधी भावना व्यापक रूपमा फैलिन थाल्यो। यस क्रममा एउटा यस्तो समय पनि आयो जसमा यहुदीलाई इसाई विरुद्ध भइरहेको अपराधको दोषी मान्न थालियो। यही कारण देखाउँदै यहुदीको नरसंहार पनि गरियो। अर्कोतर्फ मुस्लिमलाई केही इसाई बुद्धिजीवीले विधर्मी भन्दै मोहम्मदलाई पछ्याउन थाले। उनीहरूले होलील्यान्ड आफूहरूले कब्जा गरेको पनि बताए र सेनाको बलमा इसाईलाई धम्क्याए। पहिलो क्रुसेड होलील्यान्डलाई इस्लामिक शासनबाट मुक्त गर्नकै लागि भएको थियो। त्यसपछि भएका क्रुसेड पनि यसकै लागि भएका थिए। जब अटोमन साम्राज्यले भूमध्य रेखीय र दक्षिणपूर्वी युरोप कब्जा गर्ने धम्की दिए, तबसम्म अर्थात् 15औं र 16औं शताब्दीसम्म पनि युरोपियन संस्कृतिमा क्रुसेडका यी आदर्श प्रमुख रूपमै रहे। अन्ततः सन् 1679 मा भएको कार्लोवेजको सन्धिपछि अटोमन साम्राज्य र होली रोमन साम्राज्य बीच स्थिरता कायम भएको थियो। यहुदी र इसाई बीच पनि सुरुका दिनमा धेरै धार्मिक विवाद भए। यहुदीसँग उनीहरूको विचार नमिलेको भन्दै प्रारम्भिक चरणमा ठूलो संख्यामा इसाईहरूलाई सताइएको थियो। जेरुसेलमको विवाद। यो विवादको मुख्य कारण जेरुसेलममा रहेको टेम्पल माउन्ट अथवा हरम अल शरीफ नै हो। पूर्वी जेरुसेलममा रहेको यो टेम्पल माउन्ट एउटा पवित्र कम्पाउन्ड हो जसमा अल अक्सा मस्जिद र डोम अफ द रक रहेको छ। होली वाललाई यहुदीको पवित्र स्थल मानिन्छ, तर केही यहुदी त्यो वाल बाहेक अन्य स्थान पनि आफ्नो भएको दावी गर्दछन्। आज विवाद यहीँनिर छ। तर उनीहरूले के बुझ्नु जरुरी छ भने जेरुसेलम 3वटै अब्राहमिक धर्मको पवित्र तीर्थस्थल हो। त्यसैले हत्या हिंसा गरेर होइन, शान्तिपूर्वक सबैले यहाँ प्रार्थना गर्न पाउनुपर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।